नमस्कार, म बोल्दैछु KP बार्तौला। आज हामी फाइनेन्शियल लिटरेसी यानी कि वित्तीय साक्षरता अन्तर्गत तपाईको पर्सनल फाइनेन्शियल प्लानिङ अथवा व्यक्तिगत वित्तीय योजना कसरी प्रभावकारी बनाउने। सर्वप्रथम त व्यक्तिगत वित्तीय योजना भनेको के हो? आफ्नो व्यक्तिगत आम्दानी, दायित्व, सम्पत्ति र खर्चको योजना बनाउने र लेखाजोखा गर्ने कार्यलाई व्यक्तिगत वित्तीय योजना भनिन्छ। आजदेखि तपाईले कमाउन सुरु गर्नुभयो अथवा केही कमाइरहनु भएको छ भने यो यति महत्त्वपूर्ण छ कि तपाईले आफ्नो व्यक्तिगत वित्तीय योजना बनाएर अगाडि बढ्ने गर्नुहोस्। यदि तपाईले समयमा नै आफ्नो आम्दानी, दायित्व, खर्च, सम्पत्तिको विश्लेषण गरी र मूल्याङ्कन गर्दै अगाडि बढ्नु भयो भने भविष्यमा हुने ठूलो वित्तीय सङ्कट र आर्थिक मन्दीबाट बच्न सकिन्छ। तपाईको आफ्नो वित्तीय योजनाले समयमै बचत गर्न सिकाउँछ भने अवकाशपछिको जीवनलाई आर्थिक रूपमा सहज बनाउन सकिन्छ। दर्शकवृन्द, यो भिडियो मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। यसको लागि विभिन्न प्रक्रियाहरू यस अगाडि नै भनिसकेका छौँ। फाइनेन्शियल लिटरेसी अन्तर्गत यो पर्सनल फाइनेन्सियल प्लानिङ हो। 1 नम्बर, आर्थिक रूपमा आफ्नो वर्तमान अवस्थाको मूल्याङ्कन गर्नुहोस्। म कहाँ छु? मलाई कहाँ जानु छ? तपाईको ऋण कति छ? तपाईको सम्पत्ति कति छ? तपाईको आम्दानी कति छ? तपाईको खर्च कति छ? त्यसको लेखाजोखा राख्नुहोस्। त्यसको लागि तपाईले निम्न कुरामा ध्यान दिनुपर्दछ। तपाईको मासिक रूपमा आम्दानी र खर्च कति छ? पत्ता लगाउनुहोस्। तपाईको अहिलेको अवस्थामा तपाईको खुद सम्पत्ति कति छ? नेटवर्थ कति सम्पत्ति हो भन्ने कुरामा तपाईलाई थाहा छ। सम्पत्ति भन्नाले नेटवर्थ, खुद सम्पत्ति, तपाईसँग भएको सम्पत्तिमा तपाईले तिर्नुपर्ने लिएको ऋणहरू, तिर्नुपर्ने दायित्वहरू घटाउनुहोस्। एउटा इस्टिमेट गरेर, अनुमान गरेर तपाईको त्यसमा नेटवर्थ, खुद सम्पत्ति आउँछ। अब सम्पत्ति भनेको के हो? दायित्व भनेको के हो? अब दायित्व तपाईले 1 वर्षभन्दा बढी समय लगाएर तिर्नुपर्ने दायित्व र 1 वर्ष मुनिका तिर्नुपर्ने ऋणहरू, त्यसलाई गणना गर्नुहोस्। तपाईको आम्दानी कति छ र बचत छ कि छैन हेर्नुहोस्। तपाईको आफ्नो ऋणको विश्लेषण गर्नुहोस्। 2 नम्बरमा छ ऋणको विश्लेषण र बचत। मासिक किस्ता भुक्तानी कति छ हेर्नुहोस्। मासिक बचतको लागि यो कुरामा ध्यान दिनुहोस्। तपाईले जहिले पनि सेभिङमा, बचतमा जोड दिनुहोस्। हामीले जहिले पनि बचत गर्ने बानी बसाल्नुपर्छ। महिनाको 200 रुपैयाँ नै किन्नुहोस्, 500 रुपैयाँ नै किन्नुहोस्। आम्दानी जतिसुकै होस्, तपाईले 20% कम्तीमा बचत गर्ने बानी बसाल्नुहोस्। त्यो पैसालाई तपाईले सेभिङ एकाउन्टमा राख्नुहोस्, छुट्टै खाता खोलेर, र त्यो सेभिङ एकाउन्टमा पछि गएर फिक्स्ड डिपोजिटमा पनि सार्न सक्नुहुन्छ। हामीले इन्कमबाट, अब यहाँ बचत गर्ने पनि तरिका छ। सेभिङ अफ इन्कम, बचत तपाईले आम्दानी, तपाईको कुल आम्दानीबाट कुल खर्च घटाएर बस्ने बचत होइन कि तपाईको आम्दानीबाट मिनिमम न्यूनतम 20%, 10% घटाइसकेपछि बाँकी रहेको खर्च गर्नुहोस्। यदि इन्कमबाट सेभिङ घटाउनुहोस्, इन्कम माइनस सेभिङ बराबर एक्सपेन्सेस, अनि बाँकी रहेको पैसा चाहिँ तपाईले खर्च गर्नुहोस्। न कि इन्कममा एक्सपेन्सेस घटाएर बाँकी रहेको सेभिङलाई, पैसालाई सेभिङ गर्ने। पहिला इन्कमबाट सेभिङ घटाउनुहोस्, इन्कम माइनस सेभिङ, अनि बाँकी रहेको इक्वल टु एक्सपेन्सेस, खर्च। त्यसकारण तपाईको मासिक बजेट बनाएर खर्च गर्नुहोस्। बजेट जहिले पनि बनाउने गर्नुहोस्। बजेट रुल छ, यो एकजना अमेरिकन सिनेटरले बनाएको रुल हो, 50-30-20। 50 भनेको अति आवश्यक चिजहरूमा खर्च गर्ने। तपाईको मानव, उदाहरणको लागि मानव तपाईको 30,000 इन्कम छ भने 50% अति आवश्यकमा खर्च गर्नुहोस् कुराहरूमा, 30% तपाईको इच्छा र चाहनामा खर्च गर्नुहोस्, 20% तपाईले सेभिङ, तपाईको भोलिको लागि अनिवार्य इमर्जेन्सी कोष सिर्जना गर्नुहोस्। त्यसकारण तपाईले जुन 20% सेभिङ गर्नुहुन्छ, पहिला सेभिङ एकाउन्टमा राख्नुहोस्, त्यसपछि फिक्स्ड डिपोजिटमा राख्नुहोस्, त्यसपछि लगानीमा राख्नुहोस्, त्यसपछि त्यो लगानीबाट आएको इन्कमलाई फेरि लगानी गर्नुहोस्। 2 नम्बर छ मासिक बजेट तयार गर्नुहोस्। 50-30-20 अनुसार मासिक बजेट तयार गर्नुहोस्। अति आवश्यक चिजमा 50% खर्च गर्नुहोस्। आफ्नो इच्छा र चाहनाको लागि 30% खर्च गर्नुहोस्। सेभिङको लागि 20% छुट्याउनुहोस्।
यो बजेटमा तपाईले आफ्नो क्याश फ्लो तयार गर्नुहोस्। नगद प्रवाह भनिन्छ। कति नगद रूपमा आम्दानी भयो, कति नगद रूपमा खर्च भयो। यसमा तपाईको तिर्नुपर्ने इन्स्टलमेन्ट पनि आउँछ, क्रेडिट कार्ड भुक्तानी, किस्ताहरू सबै राखेर तपाईले एउटा आम्दानी र खर्चको नगद भुक्तानीको, नगद आम्दानी र नगद भुक्तानीको एउटा डिटेल चार्ट तयार गर्नुहोस्, जसले गर्दा तपाईलाई पछि अप्ठ्यारो पर्दैन। यदि तपाईको आम्दानी कम छ भने आम्दानी बढाउने कोसिस गर्नुहोस्। आम्दानी बनाउन सकिँदैन भने तपाईले त्यो आम्दानी भित्र रहेर बस्नुहोस्, खर्च गर्नुहोस्। कि त खर्च घटाउनु पर्यो कि आम्दानी बढाउनु पर्यो। तपाईसँग दुईटा विकल्प हुन्छ। 3 नम्बर छ ऋण र दायित्व बारेमा बुझ्नुहोस्। बैंक ब्याज के हो, किस्ता भुक्तानी के हो, राम्रो ऋण नराम्रो ऋण के हो। जहिले पनि ऋण लिँदा तपाईले बैंक ब्याजमा ख्याल गर्नुपर्छ। राष्ट्र बैंकको मौद्रिक नीतिमा ध्यान दिनुपर्छ। देशको अर्थव्यवस्थाको केही इन्डिकेटरहरू पनि बुझ्नुपर्ने हुन्छ। उदाहरणको लागि हाम्रो यो वर्ष 2टा क्वार्टरमा जीडीपी माइनस भइसक्यो। ब्याज घट्ने कुनै छाड देखिँदैन। बैंक ब्याज बढ्ने सम्भावना छ भविष्यमा 1 वर्षभित्र भने तपाईले मूल्याङ्कन गर्नुहोस् कुन ऋण लिने हुनुहुन्छ। किनभने आज ऋण सस्तो छ, 2 वर्षपछि अन्तर्राष्ट्रिय मन्दी, वित्तीय सङ्कट सबै आएपछि बढ्न सुरु हुन्छ। त्यसकारण यी कुराहरूलाई ध्यान राखेर ऋण लिने गर्नुहोस्। राम्रो ऋण र नराम्रो ऋण भनिन्छ। राम्रो ऋण भन्नाले यस्तो सम्पत्ति किन्न प्रयोग गरिन्छ जसले हाम्रो आम्दानी बढाउँछ, हाम्रो पकेट बढ्छ, त्यसलाई भनिन्छ राम्रो ऋण। त्यस्तो सम्पत्ति किन्छौँ जसले दायित्व सिर्जना गर्दैन। नराम्रो ऋण भन्नाले हामीले सामाजिक खर्चको लागि, विवाहको लागि, आफ्नो व्यक्तिगत खर्चको लागि, इलेक्ट्रोनिक्स गुड्स किन्नको लागि, मोबाइल किन्नको लागि, यी कुराहरूको लागि हामीले जुन ऋण लिन्छौँ त्यसलाई हामी नराम्रो ऋण लिन्छौँ। यी कुराहरूबाट तपाईँ बच्न सक्नुभयो भने भविष्यमा आउने कुनै पनि वित्तीय सङ्कट र आर्थिक मन्दीबाट तपाईँ बच्न सक्नुहुन्छ। ऋण लिँदा आम्दानीको 30% भन्दा बढी किस्ता बुझाउने गरी ऋण कदापि नलिनुहोस्। खर्च गर्नको लागि कहिले पनि ऋण नलिनुहोस्। कुनै पनि सम्पत्ति खरिद गर्दा ऋण र आफ्नो लगानी कति हो, ऋण कति हो, त्यसको अनुपात मिलाउनुहोस्। कम्तीमा तपाईको 100% को एउटा सम्पत्ति किन्दै हुनुहुन्छ भने कम्तीमा तपाईको 40% तपाईको ऋणको अनुपात हुनुपर्दछ। त्यो परिस्थितिमा देशको अर्थव्यवस्था कस्तो छ, बैंक ब्याज कस्तो छ, मौद्रिक नीति कस्तो छ, त्यो हेर्नुपर्ने हुन्छ। 4 अल्पकालीन र दीर्घकालीन योजना बनाउनुहोस्। अल्पकालीन योजना भन्नाले तपाईले आफ्नो वित्तीय प्रणालीलाई कसरी अगाडि बढाउनुहुन्छ, तपाईको परिवार र वित्तीय प्रणाली। मानव उदाहरणको लागि तपाईसँग 500 रुपैयाँ बचत हुन्छ, एउटा योजना बनाउनुहोस्। मैले 500 रुपैयाँ बैंकको सेभिङ एकाउन्टमा छुट्टै राख्छु भने त्यो एउटा अल्पकालीन र त्यो 500 गएर भोलि 10,000 हुन्छ भने कुनै पनि लगानीमा तपाईले जग्गा त किन्न सक्नुहुन्न, इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट पनि धेरै किसिमका हुन्छ, त्यसबारेमा पछि कुरा गरौँला। र दीर्घकालीन योजना बनाउनुहोस्। भविष्यमा तपाईले आम्दानी सिर्जना हुने किसिमको सम्पत्ति खरिद गर्न सक्नुहुन्छ। त्यसकारण तपाईको वित्तीय प्रणालीमा, तपाईको वित्तीय योजनामा एउटा अल्पकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्नु। यति गर्नुभयो भने कम्तीमा पनि तपाईले भविष्यमा हुने। यति भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा हामी पार्ट 2 लिएर आउँदैछौँ। राम्रो सम्पत्ति के हो, नराम्रो सम्पत्ति के हो, लगानी भनेको के हो, लगानी केमा गर्दा हुन्छ भन्दै बिदा हुन चाहन्छु। तपाईको दिन शुभ होस्, जय होस्।